नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईँलाई स्वागत छ। हामीले एबाकसमा गर्दैछौँ भाग यो हो भागको पहिलो सिरिजको तेस्रो एपिसोड र आजको टेक्निकको नाम छ पिक टु डिभिडेन्ड एट वन्स। एकचोटिमा दुईवटा सङ्ख्या उठाउने। बेसिक नियमको लागि यसको छुट्टै एपिसोड हेर्नुहोस्, लिङ्क तल डिस्क्रिप्सन बक्समा छ। यो तेस्रो एपिसोड हो, पहिलो र दोस्रो एपिसोड हेरेर मात्रै आउनुहोस्। एकैचोटि यहाँबाट सिक्नुभयो भने अलिकति गाह्रो पर्छ। हाम्रो पहिलो प्रश्न छ 1284 लाई 2 ले भाग गर्ने र अब हामीले के गर्नुपर्छ, हाम्रो नियमअनुसार जाम प्लेस निकाल्नुपर्छ। 4 सङ्ख्यामा 1 सङ्ख्या घटायो भने 3 आउँछ। यो हो चिन्ह लगाएको रड, चिन्ह लगाएको रड 2 को स्थान हुन्छ, मैले सिकाएको थिएँ, र यो हुन्छ 3 को स्थान। यहाँबाट 1 2 यो 8 अनि 4 हाम्रो प्रश्न जुन यो छ एबाकसमा आयो। अब यहाँ हेर्नुपर्ने जरुरी छैन। अब गर्दै जाउँ। सबभन्दा अघिल्लो अङ्कमा हामीले औँला राखौँ। 1 लाई 2 ले भाग खान्छ त? खाँदैन नि त। अब के गर्नु पर्यो त? 12 लिनु पर्यो भनेपछि 2 मा हाम्रो औँला ल्याउने। यो नै टेक्निक हो, एकचोटिमा दुईवटा सङ्ख्या लिने। ठिक छ। यहाँभन्दा पहिलाको एपिसोडमा सुरुकै अङ्कलाई चाहिँ नि भाग खाएको थियो, तर यसमा खाएन। त्यस कारणले हामीले दुईवटा सङ्ख्यालाई उठायौँ र 12 भयो। 12 लाई 2 ले कतिचोटि खान्छ? 6 चोटि खान्छ। देखाएको रडभन्दा देब्रेपट्टि 2 स्थान यतापट्टि हामीले हाम्रो एन्सर चढाइन्छ। 2 छक्का 1 र 2 12 भनिन्छ, यहाँ घटाइन्छ। अब एक सङ्ख्या तल झरिन्छ औँला। ठिक छ। अब कति छ? 8 छ। 8 लाई 2 ले कतिचोटि खान्छ? 4 चोटि खान्छ। देखाएको रडभन्दा 2 स्थान यतापट्टि एन्सर चढाइन्छ। 2 चौको 8 भनिन्छ, 8 घटाइन्छ, 1 स्टेप यतापट्टि गइन्छ। अब यहाँ 4 छ। 4 लाई 2 ले 2 चोटि खान्छ। देखाएको रडभन्दा यतापट्टि 2 चढाइन्छ। 2 दुना 4 भनिन्छ, यहाँ घटाइन्छ। प्रश्न सकियो। यो देखाएको औँलाभन्दा यतापट्टि हाम्रो चाहिँ नि एन्सर हुन्छ। देखाएको औँलाभन्दा यतापट्टि दाहिनेपट्टि हाम्रो प्रश्न हुन्छ। तर कहिलेकाहीँ एक्सेप्सन पनि आउन सक्छ। त्यसको लागि फेरि हेर्दै जानुहोस् कहाँनिर चाहिँ यो फरक हुन्छ, एक्सेप्सन कहाँनिर आउँछ, फेरि त्यति बेलै सिकाउँला। अहिलेको लागि यसरी नै बुझ्दै गर्नुहोस्। अब जति पनि एबाकसमा चलेको दाना छ हाम्रो एन्सर हुन्छ। यहाँ छ 6, अब लाइनसित लेख्दै जाउँ। 6 अनि यो 4 अनि यो 2। कसरी 642 भयो त? अझ यहाँ केही पनि छैन भने यसलाई 0 पनि चढाइदिए हुन्थ्यो नि भन्ने सङ्ख्या आउन सक्छ। यो हो हाम्रो चिन्ह लगाएको रड र हामीले जतिसुकै लामो प्रश्नलाई जतिसुकै लामो सङ्ख्याले भाग गरौँ, हाम्रो एन्सर यही मार्क्ड रड, यो चिन्ह लगाएको रडमै आएर खतम हुन्छ। यो नै रुल हो। ठिक छ। त्यस कारणले हामीले गन्दै गन्दै यो चिन्ह लगाएको रडसम्म मात्रै आउने, यहाँ जान पाइँदैन। ठिक छ। 6 4 2 हाम्रो उत्तर भयो। अर्को प्रश्न गरेर हेरौँ। 279 लाई 9 ले भाग गरेर हेरौँ। 3 सङ्ख्यामा 1 सङ्ख्या, यो 3 सङ्ख्या छ, यहाँ 1 सङ्ख्या छ। यसलाई माइनस गर्ने हो। कति आउँछ त? 2 आउँछ। अब हाम्रो प्लेस हुन्छ, हाम्रो स्थान हुन्छ 2 र यो मार्क्ड रड, यो चिन्ह लगाएको रड हुन्छ दोस्रो स्थान। हामीले यसरी सिकेका छौँ बेसिक रुलमा, जुन चाहिँ नि स्थान निकाल्ने तरिका। यदि राम्रोसँग अझै पनि बुझ्नु भएको छ भने एकचोटि त्यो एपिसोड गएर हेर्नुहोस्। र यो 2 बाट हामीले हाम्रो यो जुन प्रश्न छ 2 7 अनि 9 यहाँ चढाऊ। अब यहाँ हेर्नुपर्ने जरुरी छैन। सबभन्दा अगाडिको सङ्ख्यामा औँला राखौँ। 9 ले 2 लाई भाग खान्छ? खाँदैन नि भनेपछि त दुईवटा सङ्ख्या हामीले लिनु पर्यो। यो देखाएको रडसम्म मात्रै हामीले युज गर्न पाइन्छ। यतापट्टिको सङ्ख्या हामीले अझै लिएका छैनौँ, त्यस कारणले यसलाई हामीले चलाउन पाइँदैन। 27 लाई 9 ले कतिचोटि खान्छ? 3 चोटि खान्छ भनेपछि देखाएको रडभन्दा 1 2 यतापट्टि हामीले 3 चढाउने। 9 3 2 7 27 भने त्यसलाई घटाउने। 1 स्टेप यतापट्टि जाउँ। अब 9 छ। 9 ले 9 लाई कतिचोटि खान्छ? 1 चोटि खान्छ। 1 2 र यतापट्टि चढाउने। 9 1 9 भनेर यहाँ घटाउने। सकियो। अब हाम्रो एन्सर 3 अनि 1 हुन्छ। यो चिन्ह लगाएको रड छ, यहीँ आएर खतम हुन्छ। मैले सिकाइसकेँ। हाम्रो एन्सर 3 1 31 यहाँ आएर खतम भयो। योभन्दा अगाडिको प्रश्नमा हामीले 4 वटा सङ्ख्यालाई एउटा सङ्ख्याले भाग गरेका थियौँ। हाम्रो एन्सर यही रडमा आएर खतम भएको थियो। अहिले 3 वटा सङ्ख्यालाई एउटा सङ्ख्याले भाग गऱ्यौँ र पनि हाम्रो एन्सर चाहिँ जुन छ यही रडमा आएरै खतम भयो। त्यस कारणले स्थान लिने बेलामा गलत गर्नु भएन भने हाम्रो सङ्ख्या, हाम्रो एन्सर जहिल्यै पनि यही रडमा आएर सकिन्छ।
म यहाँनिर एउटा कुरा चाहिँ भन्न चाहन्छु कि मेरो नेपालीमा चाहिँ बिल्कुलै पनि कमेन्ट नगर्नु होला होइन। त्यस कारणले राम्रोसँग बोल्दिनँ म, 3-4वटा भाषा त बोल्छु तर यो कुनै पनि भाषामा पर्फेक्ट भनेको छैन। प्लिज डु नट कमेन्ट अन एनी ल्याङ्ग्वेज अफ माइन्ड। ठिक छ, अझै एउटा प्रश्न गरेर हेरौँ अनि त्यस पछाडि तपाईँलाई मैले होमवर्क दिन्छु। 4वटा सङ्ख्या माइनस 1 सङ्ख्या, यहाँ 4 सङ्ख्या 1 सङ्ख्या, हाम्रो कति आउँछ 3, हाम्रो स्थान हो, यो चाहिँ स्थान हो 3, चिन्ह लगाएको रड 2 को स्थान भनेपछि यतापट्टि हुन्छ 3 को स्थान, यहाँबाट 1 0 4 अनि 6 हाम्रो यो प्रश्न यहाँ चढ्यो। अब यहाँ हेर्नुपर्ने जरुरी छैन, भाग गर्ने सङ्ख्या। अब एबाकसमा हेर्नुहोस्, सबभन्दा अगाडिको सङ्ख्यामा औँला राख्नुहोस्, 2 ले 1 लाई भाग जाँदैन, त्यस कारणले हामीले 2टा सङ्ख्या उठाउनु पर्ने हुन्छ। 2टा सङ्ख्या उठाउने भनेको यतापट्टिको सङ्ख्यामा हामीले औँला राख्नुपर्ने हुन्छ। हामीले 10 उठाएका छौँ भनेर यो चिन्ह हो, यो चाहिँ कहिले मिस्टेक गर्न हुँदैन। ठिक छ, मलाई आउँछ यो हात नराखिकन गर्छु म हिसाब भन्नुहोस्। अलिकति लामो हिसाब गर्दै गएपछि तपाईँको चाहिँ कहाँनिर तपाईँले पुग्नुभयो तपाईँले याद गर्न सक्नुहुन्न। त्यस कारणले यो राख्ने बानी, यो रुल हो। ठिक छ, यो यतिकै देखाउनको लागि सिकाएको कुरा होइन, यो रुल हो, यसरी नै सिक्दै जानुहोस्। ठिक छ, 10 लाई 2 ले कचुरी खान्छ 5 चोटि, 2 रड यतापट्टि एन्सर चढाउनुहोस्, 2 5 10, 1 0 ले 10 घट्यो। अब यो 1 रड तलपट्टि झरौँ, 4 छ, 2 ले 4 लाई 2 चोटि खान्छ, 2 दुना 4 घट्यो। यतापट्टि जाउँ, 6 छ, 2 ले 6 लाई 3 चोटि खान्छ, 2 3 6 घट्यो। प्रश्न सकियो। यो 5, यो 2 अनि यो 3 हाम्रो उत्तर। ल हेर्नुहोस्, हाम्रो उत्तर फेरि पनि आएर चिन्ह लगाएकै रडमा सकियो। स्क्रिनमा केही प्रश्नहरू छन्, गरेर हेर्नुहोस्। केही समस्या आउँछ भने मलाई मेसेन्जरबाट डिरेक्टली चाहिँ च्याट गर्न सक्नुहुन्छ, मेसेज पठाउनुहोस्, म सकेसम्म चाँडै रिप्लाई गर्ने कोसिस गर्छु। यदि अझै पनि एक्सर्साइजहरू चाहिन्छ भने मलाई चाहिँ नि फेसबुकमा गएर कमेन्ट गर्नुहोस्, त्यहाँ गएर चाहिँ तपाईँलाई मैले चाहिँ नि एक्सर्साइज जुन छ तपाईँको सिधै इनबक्समा पोस्ट गरिदिन्छु म। ठिक छ, पैसा लाग्दैन, फ्रीमा सिक्नुहोस्, किनभने यो शिक्षा हाम्रो नेपालमा छैन। म चाहन्छु कि सबैजनाले यो शिक्षा सिकुन्, सबैजनाले सिकुन्। यो मेन्टल एक्सर्साइज यो बच्चाहरूको लागि अति आवश्यक कुरा छ। ठिक छ, मेरो छोरीको इम्प्रुभमेन्ट हेर्न चाहनुहुन्छ रिल्स या फिर सर्ट्स हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।